यस उद्देश्य अन्तर्गत हामीले कार्यक्रमहरू प्रोजेक्ट्सहरूलाई अगाडि बढाउँदै आइरहेका पनि छौँ र त्यसमध्ये धेरै प्रोजेक्ट्सहरू मध्ये एकदम थोरै प्रोजेक्ट्समा हाम्रो यो स्वर्णिम योजना पनि परेको छ महानुभावहरू। त्यही कारणले आज चाहिँ हामीले एकदमै हाम्रो यस ऐतिहासिक हाम्रो स्वयम्भू चैत्य नजिकै यसरी चाहिँ हामीले यस स्थानमा आज हामीले यसरी कार्यक्रम गर्न गइरहेका छौँ। पक्कै पनि त्यो कार्यक्रमको एकदमै तपाईँले मनोरञ्जनात्मक ढङ्गले त तपाईँले लिनु नै हुन्छ भन्ने हामीले आशा लिएका छौँ। तर सँगसँगै यसरी नै अझ हामीले आफ्नो सकेसम्म हामीले कसरी यसलाई हाम्रो कल्चरलाई हाम्रो हेरिटेजलाई हाम्रो सम्पदालाई हामीले कसरी जोगेर्ना गर्न सक्छौँ त्यो पनि हामीले आफ्नै पर्सनल लेभलबाट पनि तपाईँहरूले अझ गर्नुभयो भने हामीले यसरी सँगसँगै लग्न सक्यौँ भने चाहिँ हामी एकदमै यो सांस्कृतिक हाम्रो सम्पदामा धनी देश हामी यत्तिकै विलीन चाहिँ हुँदैनौँ है। हामीले विश्व सामु यसरी नै हाम्रो सम्पदालाई अझ हामीले प्रस्तुत गर्न सक्छौँ भन्ने चाहिँ मैले भन्न चाहन्छु। यस सँगसँगै तपाईँहरूमा आज मैले जानकारी पनि दिन चाहेँ आजका हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथि र अतिथिगणहरूको पर्खाइमा अझै पनि हामी छौँ। उहाँहरू आइसक्नु भए लगत्तै हामीले हाम्रो आजको औपचारिक कार्यक्रमलाई हामी अगाडि बढाउने नै छौँ र औपचारिक कार्यक्रम पश्चात आजको हाम्रो यस अत्यन्तै मधुर साङ्गीतिक कार्यक्रमलाई पनि हामी अगाडि बढाउनेछौँ। सांस्कृतिक अवस्था छ, सांस्कृतिक गतिविधि छ, सांस्कृतिक महत्त्व छ। त्यो महत्त्वमध्ये एउटा अत्यन्तै महत्त्वपूर्ण रूपमा रहेको मालश्री ऋतु अथवा मालश्री रागको बारे अर्केस्ट्रा कार्यक्रम गरिरहेका छौँ। यस कार्यक्रमका सभापतिज्यू श्री आसमान डङ्गलज्यू, त्यस्तै प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका उपप्रमुख श्री सुनिता डङ्गलज्यू, कार्यकारी प्रमुख कार्यकारी अधिकृत श्री प्रदीप परियारज्यू, प्रवक्ता एवं 17 नम्बर वडार से श्री नवीन मानन्धरज्यू, त्यस्तै वडा नम्बर 18 का वडाध्यक्ष मुचिकाजी महर्षि श्री ईश्वरमान डङ्गलज्यू, त्यस्तै वडा सदस्यहरू मैया लक्ष्मी महर्जन, मैले यता नाम लिन बिर्सेछु, सम्राट लुच्छे बहादुर डङ्गोलज्यू, साथसाथमा हाम्रो वरिष्ठ वाद्यगुरु धर्म मुनिकारज्यूलाई पनि मैले अगाडि मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। तपाईँहरूको प्रतीक्षा अहिले समाप्त भएको जानकारी दिन चाहन्छु। सम्पूर्णलाई ताली बजाइदिनु हुन अनुरोध छ। अहिले त्यो घडी आइसकेको छ जहाँ भनी हामीले एकदमै यस महत्त्वपूर्ण हाम्रो सांस्कृतिक यात्रालाई अगाडि बढाउनेछौँ। आज हाम्रो यस मालश्री ऋतु राग शुभारम्भको उपलक्ष्यमा अनुरोध गर्दछु उहाँहरूले आफ्नो एकदमै उत्कृष्ट प्रस्तुति दिइदिनु हुनको लागि महानुभाव। Thank you.
Thank you.
यो सांगीतिक हाम्रो यात्रालाई हामीले अगाडि बढाउन पाउँदा धेरै धेरै खुसी लागेको छ। तपाईहरु सम्पूर्णले पनि हामीलाई यसरी साथ र हौसला दिनु भएकोमा पनि सम्पूर्ण महानुभावहरुलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौ। र आज पनि हाम्रो कार्यक्रम हाम्रो यो सांस्कृतिक कार्यक्रम